अकारण कारण करुणा बरुणाले भक्तवान सकल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको यो वाङ्मय प्रतिमूर्ति ज्ञानको गङ्गा श्रीमद् भागवत वाचनको आज पञ्चम दिवसीय अनुष्ठान। सबैजना आनन्दले बसौँ। आज विशेष ज्ञान भागवतको 7 दशम स्कन्ध हामी वाचन गर्दैछौँ। सबैजना आनन्दले बसिबक्सला। सूर्यतां देवदेवेशी नारायण जगत्पति तुदीय नाम धानु कथेशी शुभागताम्। सर्वे श्रोतारे सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्द भगवान परब्रह्म परमात्मा कृष्णको महिमाको प्रसङ्ग हामीले हिजो शुभारम्भ गरेको। अब कृष्ण भने बुझिबक्स्यो। कृष्ण भने के रहेछ? दुईटा अर्थ भनेको थिएँ मैले कृष्णको। त्यहाँनिर हल्ला के रहेछ आज्ञा होस् त। एकदमै संसारको हरेक विषयलाई आफूतिर आकर्षण गर्ने त्यो पुञ्जको नाम कृष्ण हो एउटा। अर्को चाहिँ कृष्ण तद्भक्ति वचनो कृषि तद्भक्ति वचनो नश्च तद्दास्य वाच। जहाँ चाहिँ भक्ति र प्रेमको अभ्युदय भएको छ, जहाँ चाहिँ प्रेम र भक्तिको उदय भएको छ, जहाँ चाहिँ भगवानमा समर्पण भाव जागेको छ, जहाँ भगवान भगवत भक्ति र प्रभुको प्रेमको जागृति भएको छ, कृष्ण भनेको त्यही हो। कृष्ण भनेको यसरी बुझिबक्सोस्, हजुरको मनको जागृति हो। त्यो जागृति नभइकन आकर्षण हुन सक्दैन। विचार गरिबक्सोस्। जो जागृत छ उसका कुरा सुनो सुनो लाग्छ। जो मरतुल्य भएर बसिरहेको छ उसको कुरा कसले सुन्ने? त्यही भएर आकर्षण जागृतिमा छ, आकर्षण कलामा छ। कला कृष्ण भनेको कला हो। कृष्णमा के थिएन? बाँसुरी बजाउने कला, नाच्ने कला, खेल्ने कला, युद्ध गर्ने कला, हाँस्ने कला, अनि गएर गाउने कला। हरेक विधामा भगवान परब्रह्म परमात्मा निपुण। संसारमा हरेक कलाले आफूलाई आकर्षण गर्ने त्यो पुञ्जको नाम कृष्ण हो। त्यही भएर कृष्णलाई जीवनमा अवलम्बन गर्ने काम गर्नु। कृष्ण भनेको आकृति होइन, कृष्ण भनेको तपाईँको जागृति हो, तपाईँको मनको ऊर्जा हो। तपाईँमा ऊर्जा नभइकन भक्तिको उदय हुन सक्दैन। त्यही भएर कृष्ण भगवानले के भन्नुभएको छ एक ठाउँमा, न साधेति माम योगो न साङ्ख्यम धर्म उद्धव, न साधेति माम योगो न साङ्ख्यम धर्म उद्धव, न स्वाध्याय तपस्यागो यथा भक्तिर ममोर्जिता। संसारमा ऊर्जित भक्ति नभइकन मलाई प्राप्त गर्न सकिन्न। भक्ति नै सर्वोपरि। त्यही भएर गीतामा स्पष्ट भन्नुभएको छ, तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। जसले अहर्निश भनेको दिनमा अनि रातमा हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उड्दा पनि, बस्दा पनि हर समय हर क्षण भगवान भन्दा भिन्न नसोचेर आफूलाई परमात्मामा समर्पित गर्छ। कृष्णको सच्चा भक्त भनेको त्यही हो। त्यही भएर यो चाहिँ मन्दिर हो, यहाँ चाहिँ भगवानको पूजा गर्नुपर्छ। यो चाहिँ दुर्गन्धित स्थान हो, यहाँ चाहिँ हुँदैन भन्ने होइन। न्यूनाधिकता रहित भागवत धर्मले के भनेको छ भने न्यूनाधिकता रहित। के होला न्यूनाधिकता रहित भनेको? नयाँ नयाँ शब्द भनेको छु मैले यहाँहरूलाई। न्यूनाधिकता रहित भनेको न्यून भनेको कमी, अधिक भनेको बढी, थोरै र धेरै नभनिकन बराबर के बराबर। जहाँ तहीँ ईश्वर टम्म देखिने, जताततै कण कणमा, शब्द शब्दमा हरेक इन्द्रियले ईश्वरको बोध गर्ने सच्चा भक्त भनेको त्यही हो। गोपीको अर्थ भनेको त्यही हो। यसरी महाराज परिषदलाई सुखदेव स्वामीले भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब यहाँनिर कृष्णको जन्म मथुरामा भएको छ। ध्यान दिएर सुनिबक्सला। मथुरा भनेको शरीर हो। मथुराको अर्थ हुन्छ शरीर। गोकुल भने के होला? गोकुल भने गो भने के भन्नुहोस् त हजुर? ओ हेर, अङ्ग्रेजीमा गो भने जानु। कति जाने हो जान्न पनि। गो भनेको चाहिँ जानु भने होइन अङ्ग्रेजीमा। गो भनेको एउटा सामान्य अर्थमा गाई भन्ने अर्थ लाग्छ।
गो भनेको गाई, तर त्यो अर्थमा यहाँ भन्न खोजे होइन गोकुल भनेको छ। गो भनेको इन्द्रिय, आँखा कान नाक जिब्रो छाला इत्यादिलाई गो भनिन्छ। कुल भनेको समूह ग्रुप, इन्द्रियको समूहको नाम के हो? मन हो। त्यही भएर गोकुल भनेको अरू केही नभएर तपाईँको मन हो। मथुरामा गोकुल छ, शरीरमा मन छ। त्यहाँ गोकुलमा नन्द बाबा बस्छन् भने आएको छ। नन्द बाबा भने के भन्दा नन्दयति सर्वान जनान सनन्द, जसको मनमा आनन्दै आनन्द छ त्यो नि नन्द हो। यशोदा भन्ने चलिन्छ। यशोदा भने के? यशोदा भनेको चाहिँ यश आफूले कर्म गर्ने, दाद दिने, यानि कि भक्ति गर्ने व्यक्तिको नाम यशोदा हो। जो भक्त छ त्यो यशोदा, जसको मनमा आनन्द छ त्यही नन्द। हामीले हिजो नन्द उत्सव मनाएको होइन। म के भन्ने गर्छु भने एक दिन मात्रै नन्द उत्सव मनाएर हुँदैन। हरेक दिन, हरेक पल, हरेक क्षण जीवनमा नन्द उत्सव मनाउनुहोस्। त्यो नन्द उत्सव मनाउने भने के हो त भन्दा जीवनमा हरेक पल आनन्दित हुने, हरेक पल आनन्दले चाहिँ समर्पित हुने, आनन्दको सागरमा डुबुल्की मार्ने, त्यही हो नन्द उत्सव। त्यही भएर जीवनमा जसले जो हाँस्यो त्यो नाच्यो। मैले हिजो भनेको थिएँ नि, मैले जीवनमा उमङ्गले जिउने, जीवनमा प्रसन्न भएर जिउने, जीवनमा आनन्दले जिउने, त्यही हो नन्द। अनि गएर गोपी भने के हो भन्नु होला? गोपी भनेको चाहिँ परम सुन्दरी केटीहरू भन्नु होला, होइन। गोपी भनेको सच्चा रूपमा हजुर र हामी हो। यहाँहरू सबै गोपी, हजुर पनि गोपी। के हो गोपी भने? गोभी ब्रह्म इन्द्रियै पिबती इति गोपी। जसले गोपी ब्रह्मलाई यानि कि ईश्वरलाई इन्द्रियै पिबती, इन्द्रियले अङ्ग अङ्गले देखेर सुनेर गाएर हिँडेर बोलेर चलेर जसले भगवान्लाई पाउँछ नि त्यो सच्चा भक्तको नाम गोपी। भागवतको 10औं स्कन्धको 10 अध्यायमा एउटा श्लोक छ, गजबको श्लोक। 10औं स्कन्धको 10 अध्यायले के भन्छ? बाणी गुणानु कथने श्रवणं कथायाम हस्तौ चकरम सुमनस्तव पादयोर्नयम् स्मृतां शिरस्तव निवास जगर प्रणामीं दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। यो आँखाले हजुरको दर्शन गर्न पाओस्, कानले हजुरको महिमा सुन्न पाओस् भगवान, त्यति मात्र होइन, हरेक अङ्ग प्रत्यङ्गले परमात्माको दिनदिनै स्मरण गर्न पाऊँ, मेरो जीवनको अभिलाषा भनेको यही हो। जसले हरेक अङ्ग प्रत्यङ्गले भगवान परमात्माको दर्शनको लागि मनमा अभिलाषा लिन्छ, कामना गर्छ, त्यही हो भक्त गोपी भनेको। त्यही हो गोपीको परिभाषा भनेको, त्यही हो गोपीको अर्थ भनेको। त्यही भएर हामी गोपी बन्न सिकौँ। हजुरलाई आँखाले देख्न पाऊँ, हजुरलाई कानले सुन्न पाऊँ, हजुरलाई मनले सदैव ध्यान गर्न पाऊँ, हजुरको नाममा मेरो चित्त सदैव लागिरहोस् भगवान। मेरो चित्तको वृत्ति कहीँ नहोस्, केवल हजुरमा समर्पित होस्, हजुरको प्रेममा सदैव समाहित हुन पाऊँ, मेरो जीवनको अभिलाषा यही हो भगवान भनेर जसले अन्तर्हृदयबाट पल पल क्षण क्षण भगवानको स्तुति गर्छ, सच्चा भक्त भनेको त्यही हो, गोपी भनेको त्यही हो। त्यही भएर गोपीले भोग छोडे भगवानको लागि, तिर्खा छोडे, परिवार छोडे, बन्धुवर्ग आदि छोडे, खाना छोडे, निद्रा छोडे। त्यही भएर परमात्माको लागि सबै चिज जसले त्याग गर्छ त्यो समर्पण छ, त्यसलाई भनिन्छ गोपी। त्यही भएर कृष्ण तपाईँभित्रको ऊर्जा हो, तपाईँभित्रको जागृति हो, तपाईँभित्रको आनन्दको नाम हो, तपाईँभित्रको चाहिँ प्रसन्नताको नाम हो, तपाईँभित्रको चाहिँ कलाको नाम हो। यसरी भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। यसरी भागवत सुन्ने महाराज परीक्षालाई सुखदेव स्वामीले भगवान श्रीहरि प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा भागवत भक्ति नियमको बारेमा सम्बोधन गर्न लाग्नु भएको छ। त्यही भएर नन्द उत्सव हरेक दिन, हरेक पल, हरेक क्षण, हर दिनमा, हर पल, हर क्षण गर्ने काम गर्नु। नन्द उत्सव भनेको मनको आनन्द उत्सव हो। नन्द उत्सव भनेको मनको ऊर्जा हो। त्यही भएर ऊर्जाले जीवन जिउनु, हर कुरामा ऊर्जा चाहिन्छ। यदि तपाईँ व्यापार गर्न लाग्नुभयो, ऊर्जा भएन भने व्यापार सफल हुन सक्दैन। खाना बनाउने बेला पनि तपाईँले भावले खाना बनाउनु भएन भने त्यो मिठो हुँदैन। एकपटक परीक्षण नै भयो। अमेरिकामा केही वैज्ञानिकहरूले परीक्षण गरे।
अत्यन्त रिसाएर दिएको पानी र प्रसन्न भएर दिएको पानी 2 गिलास पानीमा स्वाद फरक भयो। ध्यान दिएर सुनिरहेको छ है त। आमालाई के भयो बसौँ। त्यही भएर खाना बनाउने बेलामा पनि प्रसन्न भएर बना भने, सुत्ने बेलामा पनि निन्द्रा किन लाग्दैन? जीवनमा तपाईँ यदि प्रसन्न भएर चाहिँ जिउनुहुन्छ भने सुताइलाई राम्रो बनाउनुहोस्। कृष्णको ज्ञान भनेको के हो भने हरेक दिन हरेक पल प्रसन्न हुने, खाँदा पनि प्रसन्न। कृष्ण भगवान् त युद्ध गर्दा पनि हाँसी हाँसी गर्नुभएको छ। कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसी हाँसी, युद्ध गर्दा पनि हाँसी हाँसी, कसैले चुट्टो पिट्टो लागेको छ हाँसी हाँसी, हर दिन हर पल हर क्षण प्रसन्न भएर जिउने। त्यही भएर सुत्दाखेरि पनि 5 वटा सङ्कल्प गर्नुहोस्। कसैलाई नसम्झनुहोस्। एउटा म शक्तिशाली आत्मा हो भन्ने सोच्नुहोस्, मनमनै कल्पना गर्नुहोस्। अर्को म निरोगी छु। अर्को म ईश्वरी अंश हो। अर्को मभन्दा खुसी संसारमा कोही छैन। अर्को मभन्दा सौभाग्यशाली संसारमा कोही छैन भन्ने विचार गरेर 5 वटा सङ्कल्प लिएर तपाईँ सुत्नुहोस्। तपाईँले देख्ने सपना, तपाईँले देख्ने भाव, तपाईँ भोलिपल्ट उज्यालो भइसकेपछि अत्यन्त ऊर्जाका साथमा उठ्न सक्नुहुन्छ। त्यही भएर कृष्ण भनेको जागृति हो। तपाईँ मनमा त्यो सङ्कल्प के गरेर आउँछ भने भक्तिबाट आउँछ। भक्ति नभइकन सकारात्मकता हुन सक्दैन, मनमा राम्रो भावनाको उदय हुन सक्दैन। सबभन्दा ठुलो कुरो भक्ति चाहिन्छ। महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान् कृष्णको दिव्य भक्तिको बारेमा आनन्द सागर भगवान् गोकुलेश्वर गोपीजन बल्लभ प्राण बल्लभ भगवान् प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर बाणीमा सम्बोधन गर्नुभयो। अब कृष्ण भगवान्ले अब कथालाई हेर्ने भनेदेखि पुतनालाई उद्धार गर्नुभएको छ। कथामा म धेरै जान चाहन्न, यहाँहरू सबैलाई कथा कण्ठ छ। स्तनपान गर्न आएकी बलि राजाकी छोरी मालावती महाराज जसमध्येमा गएर चाहिँ रत्नमालाले गएर भगवान् परब्रह्म परमात्मालाई बामणको पालामा यो कति राम्रो बच्चा रहेछ, यसलाई स्तनपान गराउनु पाए हुन्थ्यो भन्ने सोची भगवान्ले पुरा गरिदिनु भयो। पछि 3 पाइला जमिनले छल्दाखेरि रिसाले चुर भएर यसलाई त स्तनपान होइन, यसलाई त विषपान गराउनु पाए हुन्थ्यो भन्ने कल्पना गरी त्यो पनि पुरा गरिदिनु हो। त्यही रत्नमाला अहिले आएर बलि राजाकी छोरी अहिले आएर चाहिँ पुतना भएर आयो। त्यही भएर भावले भक्तले जे मागेको छ परमात्माले त्यही दिनुहुन्छ भने, तर भाव शुद्धि चाहियो, भावको शुद्धिकरण चाहियो। भाव शुद्ध नभइकन हुन सक्दैन। सबभन्दा ठुलो कुरो भावै हो। अब ऋषेश्वर सौनकादिलाई शुद्ध पुराणी भन्नुहुन्छ। पुतनाको पहिले स्तनपान गर्नुभयो, दुधपान गर्नुभयो, स्तनपान गर्नुभयो, अन्तिममा गएर भगवान् परमात्माले गएर अन्तिममा गएर विषपान गरिकन, विषपानपछि रक्तपान गरिकन भगवान् प्रभुले अन्तिममा पुतनाको वध गर्नुभयो। अब यो पुतना भने के? पुतना भनेको हामी हो। त्यसको अर्थ हुन्छ अपवित्रता। पुत भनेको पवित्र, न भनेको छैन। जो पवित्र छैन, अपवित्र छ, जसको भाव शुद्ध छैन, जसको मान्यता शुद्ध छैन, जसको मन शुद्ध छैन, त्यो पुतना। जो अपवित्र चिजलाई पनि कृष्णको स्पर्शले, कृष्णको दर्शनले, कृष्णको चाहिँ साधनाले, कृष्ण भगवान्को भक्तिले कृष्णको विरोधै गरेर पनि अपवित्र जन पनि मुक्त हुन्छन् भन्ने ज्ञान श्रीमद् भागवतले बताएको छ। त्यही भएर भक्तिभन्दा ठुलो संसारमा केही छैन। सज्जनहरू, मैले हिजो पनि भनेको थिएँ, भक्तिका लागि धेरै पढ्नु पर्दैन, विश्वविद्यालयको सर्टिफिकेट लिनु पर्दैन। भक्ति भनेको यो चिज हो, उड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, हिँड्दा पनि, हर समय हर पल ईश्वर तिमीभन्दा म भिन्न छैन, म तिम्रो अंश हो। तिमी परमात्मा, म अंश, तिमी सागर, म थोपा, तिमी अंशी, म अंश, तिमी पूर्ण, म अङ्ग, म तिम्रै अंश हो भगवान्, म तिमीभन्दा भिन्न छैन भनेर दिन रात परमात्मासँग जोडिएर कर्म जसले गर्छ, भक्ति भनेको त्यही हो, अरू धेरै परेन। भगवान् श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्यताको बारेमा परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ। 3 महिना भगवान् परमात्माले चाहिँ सकटासुरको वध, सकट भञ्जन गर्नुभयो, तृणावर्तको वध गर्नुभयो भन्ने प्रमाण छ। भनेको सकट भञ्जन, तृणावर्त भनेको मनको विकार। अब अर्को गजब कुरा यहाँहरूलाई म भनौँ, भगवान्लाई हेर्ने नजर 5 वटा छ। ध्यान दिएर सुन्नुभएको छ। कति नजर छ, कतिवटा छ? 5 वटा।
हजुर उठी बस्नुहोस् त एकपटक हजुर हजुर ल भने टक्क यहाँ आइबस्नुहोस् त केही गर्दिन है नडराइ बस्नुहोस् उता हेरिबस्नुहोस् सबैलाई शुभ नाम के अरे हजुरको शान्ति सेनाई अब उहाँको नाम शान्ति सेनाई उहाँलाई हेर्ने नजर हेरिबस्नुहोस् है त सबैले ध्यान दिइबस्छ होला मैले के भन्न खोज्दैछु उहाँलाई घरका आमा बुवाले हेर्ने नजर छोरीको रूपमा हेर्नुहुन्छ उहाँलाई साथी सङ्गीले मित्रको रूपमा सङ्गी साथीको रूपमा हेर्छन् उहाँलाई घरको श्रीमानले प्रेमीको रूपमा जीवन सङ्गीको रूपमा हेर्नुहुन्छ उहाँलाई छोराछोरीले मेरो आमाको रूपमा भनेर हेर्नुहुन्छ यसै गरिकन घरमा काम गर्ने कोही छन् भने उहाँलाई मालिकको रूपमा हेर्ने गर्छन् एउटै शान्ति हो कसैले छोराछोरीको रूपमा कसैले बुहारीको रूपमा कसैले श्रीमतीको रूपमा कसैले साथीको रूपमा कसैले मालिकको रूपमा भिन्न भिन्न तवरबाट नजर गर्छन् एउटै व्यक्ति हो नजर भिन्न भिन्न छ धन्यवाद हजुर त्यही गरेर बस्नु अब मैले उदाहरण मात्र दिएको त्यसै गरी परमात्मा एउटै हुनुहुन्छ भगवानलाई हेर्ने नजर 5 वटा छ मैले बुझाउने मात्र खोजेको एउटा नजर एउटा परमात्मा हुनुहुन्छ एउटा मर्यादा के अरे मर्यादा सबैले भनौँ न के अरे मर्यादा दोस्रो दास्य के अरे दास्य तेस्रो सख्य के अरे सख्य चौथो माधुर्य के अरे माधुर्य अर्को चाहिँ मर्यादा दास्य सख्य माधुर्य र अर्को चाहिँ वात्सल्य अर्को के अरे वात्सल्य पहिलो मर्यादा मर्यादाको रूपमा कसले भगवानलाई पायो भगवान चाहिँ बाबा हुन् म चाहिँ छोरा हो भनेर कसले पायो सनक सनन्दन सनातन सनत कुमार 4 भाइ कुमारले पायो भगवान चाहिँ मालिक हो म चाहिँ भगवानको सेवक हो भनेर कसले पायो हनुमान ध्रुव इत्यादिले पाए हनुमानले भगवानलाई सेवा गरेर पाए भगवान चाहिँ साथी हो मेरो साथी हो भनेर मित्रवत भावले कसले पायो अर्जुनले प्राप्त गरे भगवान चाहिँ मेरो छोरो हो वत्स भनेको बाछो जसरी गाईले बाछोलाई प्यार गर्छ त्यो प्यारलाई वात्सल्य भनिन्छ त्यो प्रेमलाई वात्सल्य भनिन्छ त्यो वात्सल्य प्रेमले कसले पायो भन्दा नन्दले यशोदाले पाए र भगवान प्रभुलाई माधुर्य भक्तिबाट कसले पायो मधु भनेको मह मह भनेको गुलियो गुलियो भनेको प्रेम प्रेमले कसले पायो भन्दा गोपीले पायो एउटै परमात्मा हो कसैले मर्यादा कसैले वात्सल्य कसैले सख्य कसैले दास्य कसैले माधुर्य जम्मा 5 वटा किसिमबाट परमात्मालाई पाउन सके त्यही भएर हजुरले एम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम हजुरले जुन जुन कामना गर्नुहुन्छ त्यही भावले परमात्मालाई पाउनुहुन्छ नन्द यशोदाले अघिल्लो जन्ममा भगवान परमात्मालाई छोराको रूपमा खेलाउनु पाऊ भनेर ब्रह्माजीसँग वरदान माग्दा त्यस्तो भाव लिएर चाहिँ द्रोण नाम गरेको वसु र धरा वसुपत्नीले कामना गर्दा आज नन्द यशोदा भएर जन्म लिएर भगवान परमात्मालाई खेलाउने काम गरेका छन् यसरी भागवत सुन्ने ऋषेश्वरी सौनकादिलाई सुत पौराणिक भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो यही बिचमा भगवान कृष्णचन्द्र परमात्मा गोकुलेश्वर नन्दनन्दन भगवान यशोदा नन्दन नन्दरानी यशोदाको काखमा भगवान खेल्दै गरेको बेलामा भगवानको नरनादि नामाङ्करण विधि भएको छ कृष्णको नामाङ्करण कसरी भयो भन्ने विषयको लागि वसुदेव गएर गोप्य रूपमा आफ्नो गुरु गर्गाचार्य नाम गरेको गुरुलाई गरे भनिदिनु भयो लौ त गुरुदेव मेरा 2टा पुत्रहरू एउटा रोहिणीबाट पैदा भएको अर्को देवकीबाट पैदा भएको नन्दले आफ्नो छोराहरू भन्ने ठानेर चाहिँ नन्द बाबा घरमा पालेको छ यही गोकुलमा गएर हजुरले चाहिँ यी 2टाको चाहिँ नामाङ्करण गरिदिनु पर्यो लौ त भगवान मेरा 2टा पुत्रको नामाङ्करण गरिदिनुहोस् है त भन्दा गर्ग गएर 2टा पुत्रलाई नामाङ्करण गर्ने बेलामा चाहिँ गर्गवाच गरे भन्नुहुन्छ अयम हि रोहिणो पुत्रो रमेन सूर्यदो गुणै आख्यास्यति राम इति बल धिक्याद बलम्बिदो
यो अत्यन्तै बलियो भएको हुनाले यसको नाम बल, अत्यन्तै पन सुन्दर भएको हुनाले यसको नाम राम, राम्रो भएको हुनाले राम। बल र राम जोड्दा बलराम हुन्छ। गदाको खेल गर्ने गदा सारण, गर्व खिच्ने तान्ने शक्तिबाट संसार चलाउने खिच्ने तान्ने शक्तिको बोध भएको हुनाले सङ्कर्षण, हलो चलाउने हलधर, गदा चलाउने गदा सारण, निलो अम्बर भनेको वस्त्र लगाउने निलो पहिरन गर्ने हुनाले यिनको नाम नीलाम्बर। गोरो अनि सुन्दर भएको हुनाले गौर सुन्दर बलराम। गौर सुन्दर, हलधर, नीलाम्बर अनि गएर सङ्कर्षण, बलराम इत्यादि बलरामको नाम। अनि कृष्णको नामाङ्करण गर्दै भन्नुहुन्छ, बौडी सन्ति नामानि रूपाणि च सुते गुणकर्मानुरूपाणि तन्निहं वेदनो जना। यिनको बारेमा त वेदले पनि व्याख्या गर्न नसक्ने शाश्वत परब्रह्मको रूप। जति नाम त्यति काम, जति काम त्यति नाम, जे कर्म गर्यो त्यही नाम, जे जस्तो काम भयो त्यही नाम। यस्तो किसिमबाट गएर भगवान् परब्रह्मको रूप हुनुहुन्छ उहाँ। कुनै कुनै समय वसुदेवका पुत्र भएको हुनाले वासुदेव, संसारलाई आकर्षण गर्ने हुनाले कृष्ण, श्याम वर्णको भएको हुनाले श्याम भनिकन भगवान् कृष्णचन्द्र परमात्मा प्रभुको। अनि बलराम भगवान्को गर्गाचार्य गुरुले अहिले गरनन्द बाबाको घरमा नामाङ्करण गर्नुभएको छ। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी भगवान् श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। कृतिमा, गुणमा, सौन्दर्यमा, प्रभावमा विश्वलाई आफूतिर आकर्षण गर्ने परब्रह्म कृष्णको बारेमा परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ। त्यही बेलामा कृष्णचन्द्र परमात्मा प्रभुले एउटा सानै उमेरमा एउटा दल बनाउनु भयो, पार्टी बनाउनु भयो। यहाँ राजनीति गर्ने कोही हुनुहुन्छ भने पनि काम लाग्छ। संसारको सबभन्दा पहिलो दल के हो भन्दा संसारको सबभन्दा पहिलो दल बाल गोपाल मखन चौरी मण्डल। आनन्दले बसिबक्सेलाई यो भिडियो खिच्ने टिकटक बनाउनु गर्ने अहिले एकैछिन बन्द गरिबक्सेला, आनन्दले सुनिबक्सेला, एकदम ध्यान दिएर यत्तिकै होइसिन्छ नि। कोही चाहिँ गरिबक्सन्छ। यहाँ आउनलाई भने होइन है, फेरि हिजो आएर आज नआउनलाई भने। ऋषेश्वरी सौनकादिलाई सुधो रानी भन्नुहुन्छ। अब यस्तै किसिमबाट मेरो महाराज भगवान् परब्रह्म परमात्मा प्रभुले पहिलो चाहिँ बाल गोपाल मखन चौरी मण्डल भनेर पहिलो पार्टी गठन गर्नुभयो। किन गठन गरे? पहिला पहिला गोपालहरूले भयभरको दिनभरि दुध दोयो, मखन बनायो, घिउ बनायो, अनि कंसलाई लहरो बुझायो। गोपालहरू दुब्ला खान्न पाएका, साह्रै खान्न पाएका, यस्तै दुब्ला। यसरी दुब्ला गोपालहरू त्यही बेला भगवान् कृष्णले विद्रोह गर्नुभयो। क्रान्ति भन्छन् नि, क्रान्ति भनेको चाहिँ परिवर्तन गर्नुभयो। सबैको मस्तिष्कमा नयाँ चेतनाको सञ्चार गर्नुभयो र भन्नुहुन्छ, दाजुभाइ हो हे गोपालहरू, अब कंसलाई सबै कुरा बुझाउने होइन। हामीले लडेर लिने बाबुआमाले दिएनन् भने चोरी चोरी खाने, चोरी चोरी भने पनि खाने भनेर मखन चौरी मण्डल, मखन चोर्नका लागि मण्डल भनेको एउटा समूह, अहिलेको बाल क्लब जस्तो यस्तो समूह गठन गर्नु। अनि मखन चोर्नै खाने, अनि गोपीको सान्निध्यमा जाने, मखन चोर्नै खाने। जसको घरमा धेरै मखन छ त्यसकै छोरालाई अगाडि सार्ने, अनि मखन चोर्ने खाने। जीवनयापन गर्दै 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 जानुभयो। मैले हिजो पनि भनेको थिएँ, अहिले हल्का बच्चाहरू जन्मन पाएको छैन, स्कुल जान पाएको छैन, अन्डा ल्याऊ चाउचाउ ल्याऊ, म त स्कुल जान्न भन्ने चलन छ। कृष्ण भगवान्ले के ध्यान दिनुभएको छ भने सानो उमेरमा गाईको दुध, दही र घिउ खुवाऊ बच्चालाई, त्यो कहिल्यै पनि रोगी हुँदैन भन्ने कुरा भगवान् कृष्णले प्रमाणित गर्नुभएको छ।
त्यही भएर मेरो अनुरोध सज्जनहरू, मलाई प्रविधिको माध्यमबाट संसारमा हेर्ने भक्त सज्जनलाई पनि छोरा छोरी नाति नातिना छन् भने स्कुल जाने कलेज जानेलाई गाईको दुध खुवाउनु सब। अनेक किसिमको हड्डी गलाउने त्यो चाहिँ चाउचाउ र अनेक नखाउ बक्सेला। मेरो अनुरोध टिफिनमा पनि त्यस्तै त्यस्तै बनाएर पठाउने, कति राम्रो। अब यसै गरिकन मैले हिजो पनि भनेको थिएँ, गाईको दुधमा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ जसले गर्दा यो प्रिफ्रन्टल कर्टेक्स अगाडिको दिमागको क्षितिजलाई बढाउँछ। त्यही भएर गाईको दुध खाने व्यक्ति चाहिँ दिमाग तेजिलो हुन्छ भन्ने कुरा पहिलो कसले प्रमाणित गर्यो भने भगवान् कृष्णले प्रमाणित गर्नुभयो। त्यही भएर अरू नभए पनि सकिन्छ भने बिहान गाईको दुध खाने काम गर्नुहोस्। ऋषेश्वर सौनक आदिलाई सुत पौराणिक भगवान् श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। दही चोर्ने खाने ठेगाबाट फुटाउने, एउटी गोपिनीको दही चोर्ने खाने ठेगाबाट फुटाउँदै गरेको बेलामा त्यो गोपिनीले टक्क कानमा समाएर घरमा लिएर जाने इच्छा गरे। भगवान् कृष्णचन्द्र परमात्मालाई कानमा समाएर अगाडि अगाडि गोपी बोल्दै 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 गए। त्यही बेलामा जुन चाहिँ गोपिनीले कानमा समाएकी थिए उसकै छोरालाई ल्याएर त्यो कानमा राखिदिएर भगवान् अर्को चोर बाटो गइदिएर आमासँग ठट्टा गर्दै हुनुहुन्थ्यो। त्यो गोपिनी चाहिँ कानमा समाएछ अगाडि अगाडि कराउँदै, आफ्नो छोरो भन्ने थाहा छैन। अनि गएर नन्दरानी यशोदालाई, ए यशोदा, तिम्रो छोरो चोरले मेरो चाहिँ दही मखन चोर्ने काम गर्यो भन्दा कहाँ छ भन्दा यी हेर त भन्दा आफ्नै छोरो परेछ। ल्याउने बेला आफ्नो छोरो ल्याउँछ, मेरो छोरोलाई दोष भन्दै नन्दरानी यशोदा कराउनु भयो। कहिले रुपैयाँ बदल्ने, कहिले श्रीमान भनिदिने, यसरी भगवान् परब्रह्म परमात्मा प्रभुले सबैलाई आकर्षण गर्नका लागि दही चोर्ने ठेकाबाट फुटाउने कुलका कर्म गरिकन अगाडि बढ्नुभएको छ भनिकन परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अब कृष्णचन्द्र भगवान् परब्रह्म प्रभुलाई आमाले स्तनपान गराउने, ध्यान दिएर सुन्नुहोस्, असाध्य गहन कथा छ यो। यशोदा र कृष्णको भक्तिलाई कुन भक्ति भनिन्छ अरे? अघि कुन भनेको मैले बिर्सिबक्छु। आमालाई के भयो फेरि? चाबी हराएको त होइन नि? लौ न नि, मेरो चाबी हराएर बुहारीले दरज खोलिसके कस्तो भइरहेछ भने त होइन, मन भुटभुटिएर क्या बसिबक्छ नि। त्यो चाबीको लोभ लाग्यो भए जो भएको चाबी लिएर हामीलाई दिनुहोस्, हामी जे गरे नि गरौँला। आनन्दले सुनिबक्छ ल। हजुरलाई के भयो हजुरआमा? बसिबक्छ नि। अब भगवान् कृष्णचन्द्र परमात्मा प्रभुलाई यशोदाले गरेको भक्ति चाहिँ वात्सल्य। कुन भक्ति रे? वात्सल्य। जानिबक्छस्, वत्स भनेको चाहिँ गाईको बाछोलाई वत्स भन्छ। गाईले बाछोलाई जति प्यार गरेछ भगवान्लाई भक्तले त्यति प्यार गरिकन आफ्नो छोराको रूपमा जसले स्वीकार गर्छ त्यो सच्चा भक्तको भावलाई वात्सल्य भाव भनिन्छ। यशोदाको भक्ति कुन रे? वात्सल्य। भगवान् श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुलाई काखमा लिएर यशोदा बडो प्रफुल्लित भएर परमात्माको सान्निध्यमा रहेर त्यन्तै गएर दही मन्थन गर्दै भगवान्लाई खेलाउँदै हुनुहुन्थ्यो। स्योमम्बास पृथुकटितटे बिभ्रति सूत्रनद्धं पुत्रस्निहस् नूतकुचयुगं जातकम्पं च शुभ्रो रज्ज्वा कर्ष श्रम च भुज चलत् कंकणो कुंडले च स्वीनं वक्त्रं कबर विगलन मालती निर्ममंथ। कटीमा पटुकी लगाएकी, रेशमी लुंगी पहिरेकी, पुत्रस्नी अधिकताले अत्यन्तै आह्लादित भएकी, दूध स्तनपान गरेकी, काखमा खेलाउँदै नीति बार बार तानिरहेकी, आफ्नै सुरमा गीत गाइरहेकी, अनि गएर पसिना टिलपिल टल्किरहेको
मालती पुष्पले सुशोभित परम सुन्दरी यशोदाले भगवान् कृष्णचन्द्र परमात्मालाई काखमा खेलाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा यहाँको मतअनुसार भान्सामा दुध उम्लेको छ अनि भान्सामा दुध उम्ल्यो भन्ने जानेर कृष्णचन्द्र भगवान्लाई त्यही पल्टाइदिएर भान्सामा जानुभएको थियो। भगवान् कृष्णचन्द्र परमात्मालाई अत्यन्त पीडावादको अनुभूति भयो। ए मेरो भक्तलाई म भन्दा पनि बढी प्यारो चाहिँ दुध भयो क्या चम्मा औ म दण्ड दिन्छु भन्दै सोच्नुभयो। दहीको ठेकाबाट फुटाउने आफू चोर्ने कौशीमा जाने यी साथी सङ्गीलाई दिने है ल खाऊ ल बाँदर जति खाऊ भन्दै बाँदरलाई दिने साथी सङ्गीलाई दिने आफू खाने गर्दै गरेको बेलामा आमा फर्केर यसो आगो त दहीको ठेकाबाट पनि छैन छोरो पनि छैन। हे मेरो भगवान् परमात्मा आज कहाँ गयो यसलाई दण्ड नदी छोडिदिने भनेर खोज्दै खोज्दै गयो। कौशीमा बस्नुभएको रहेछ। बरन्डामा बसेर साथीहरूलाई बोलाउँदै दही बाँड्दै मखन बाँड्दै रमाइलो गर्दै अत्यन्तै उमङ्गको साथमा बसेको बेलामा आमाले गरी छ्याप्प समारे दण्ड दिनु खोज्नुभएको थियो। भगवान् लाडली बनिदिनु भयो। लाडली भनेको आँखा झिमझिम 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 गरिदिनु। बच्चालाई चुट्न पिट्न लाग्यो बेला आँखा झिमझिम झिमझिम गऱ्यो भने अत्यन्त बढी प्यार लाग्छ। त्यही हो आकर्षणको आयाम, त्यही हो कृष्णको परिभाषा, यही हो कृष्णको अर्थ। सब हिसाबले आफूतिर आकर्षण गर्ने कलाको नाम, त्यही कलाको नाम कृष्ण हो। अनि भगवान् प्रभुलाई चुट्न पिट्न खोज्दा भएन र अन्तिममा गएर चाहिँ एउटा खम्बामा गएर बाँध्न खोज्नुभएको थियो। बाँध्न लागेको बेलामा 2 अङ्गुल ढोरी पुग्दैन। यसको अर्थ बुझ्नु होला। यहाँ भक्त र भगवान्ले कसले जित्छ है त? भक्त यशोदा भगवान् परब्रह्म कृष्ण दुईटाको द्वन्द्व। त्यही बेलामा 2 अङ्गुल डोरी पुग्दैन। अर्को गाई फुकाउनु भयो, दाम्लो जोड्नु भयो, 2 अङ्गुल पुग्दैन। अर्को गाई फुकाउनु भयो, 2 अङ्गुल पुग्दैन। 100वटा गाई फुकाउनु भयो, पुग्दैन। आमा धुरु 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 बार बार रुनुभएको छ। मेरो भगवान् प्रभु अब के गर्ने होला, कसो गर्ने, अत्यन्त विक्षिप्त भएर आमा रुवाबासी गर्दै गरेको बेला भगवान् परमात्माले आफैलाई गएर उर्गलमा गएर टक्क बाँधिदिनु भयो। यसको दुईटा अर्थ। भगवान् र भक्तको द्वन्द्वमा जहिले पनि भगवान्ले हार्नुहुन्छ, परमात्माले हार्नुहुन्छ, भक्तले जित्छन् भन्ने ज्ञान। त्यही भएर तपाईँ भक्त बन्नु हो भने भगवान्लाई नियन्त्रण गर्न सक्नुहुन्छ। मैले हिजो अम्बरीशको प्रसङ्गमा एकादशीको महात्म्यको बारेमा ज्ञान दिने क्रममा पनि भनेको थिएँ। भगवान् कसैको अधीनमा हुनुहुन्छ भने भक्तको अधीनमा हुनुहुन्छ। आज पनि दोहोऱ्याएर म भन्छु, संसारमा 3टा शक्तिभन्दा भक्त ठुलो हुन्छ। 3टा शक्तिभन्दा एउटा गुरुभन्दा भक्त ठुलो। भक्त छन् त गुरु छन्, भक्त छैनन् गुरु छैनन्। अर्को देवालय मठ मन्दिरभन्दा भक्त ठुलो, तीर्थ क्षेत्रभन्दा भक्त ठुलो। देवालय मठ मन्दिरको चाहिँ त्यो बेलामा महत्त्व हुन्छ जुन बेला भक्तले महत्त्व दिन्छन्। त्यही भएर मन्दिरभन्दा भक्त ठुलो, तेस्रो भगवान्भन्दा भक्त ठुलो। किनभने भक्त छन् त भगवान् छन्, भक्त छैनन् भगवान् छैनन्। त्यही भएर हामी जयकार गर्दा जहिले पनि भगवान् र भक्तको भन्दैनौँ। भक्त र भगवान्को भन्छौँ, भक्त पहिले भगवान् पछि। सबैले जयकार गरौँ है त। जय बोलो भक्त र भगवान्को। त्यही भएर भगवान् भन्दा पनि भक्त ठुलो। महाराज परीक्षितलाई सुखदेव स्वामीले अनन्तानन्द स्वरूप भगवान् परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। त्यही 2टा दाम्लोमा भगवान् परमात्मा प्रभुलाई 2 अङ्गुल दाम्लोले बाँधेर भगवान् परमात्मालाई चाहिँ यशोदाले चाहिँ उदरमा पेटमा दाम्लोले बाँधे आउनाले त्यही दिनबाट भगवान्को नाम दामोदर भयो। दाम भनेको दाम्लो, उदर भनेको पेट। श्रीहरिलाई शरीरमा दाम्लोले बाँधे आउनाले दामोदर। त्यही महिनालाई दामोदर मास भनिन्छ। कुन महिना हो दामोदर मास? कुन महिना रे? असोज? पक्का हो? होइन होला। वैशाखबाट चैतसम्म भन्दै जानुहोस्, एउटा मिल्छ। कुन रे दामोदर मास भने? फेरि भदौ होइन? भदौ हो। भदौ हो भनेर भन्दिनँ, होइन भदौ हो। क्या जान्नु आएर चाहिँ जान्न पनि भगवान्। दामोदर मास भनेको कार्तिक महिना। रिस उठेर आउँछ कहिले त।
ऋषेश्वरी सौनक हात्तीलाई शुद्ध पौराणिक भन्नुहुन्छ। यो दामोदर मास भनेको कार्तिक महिना। यही महिना भगवान परब्रह्म परमात्मा कृष्णचन्द्र भगवान प्रभुलाई दामलोमा बाँधेर आमाले त्यहीँबाट उद्धार गरे हुनाले भगवान परमात्मा अहिले दामलोलाई 1 किलो दामलो चाहिँ उखेलेर भगवान अगाडि बढ्दै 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 चाहिँ एउटा वृक्षको नजिक पुग्नुभयो। 2टा वृक्षमा गएर किलो अड्कियो। बडो जोडसँग तनेको त्यहाँबाट 2टा वृक्ष ढल्यो। ढलेपछि 2टा व्यक्तिहरू जुरुक्क उठे। 2टा डरलाग्दा अत्यन्त अग्ला व्यक्तिहरू जुरुक्क उठे। यी 2टा कहाँबाट आयो? यसो विचार गरेको 2टा अत्यन्त अग्ला 2टा व्यक्ति वृक्षबाट आउन लागे। तिमीहरू को हो भनेर सोधेको। त्यही बेला भन्न लाग्यो रुद्रश्यानुचरो भूत्वा सुदृप्तौ धनदात मजौ कैलासो पवने मनरम्ये मन्दाकिन्मे मदत कटो। अरू केही होइन भगवान, आज हजुरको दर्शनाभिलाषी भएर पुण्यको प्रभावबाट दर्शन पाइयो भगवान। हामी भनेको यो भनेको नलकुबर, त्यो भनेको मणिग्रेव। यी 2टा कुबेरका छोराहरू अत्यन्त बढी पैसा र धनले उन्मत्त भएर बाबासँग पैसा पाएका कुबेरका छोराहरू धनी, जति पनि पैसा खर्च गर्ने धन दौलतले उन्मत्त भएर एक दिनको कुरो हो, नारदजीको अगाडि पोखरीमा केटीहरूसँग नाङ्गे नाचिरहेको बेलामा गुरु नारदजी त्यहीबाट आउनुभयो। ए बाबुहरू के गरे आयो भनेपछि यसो गर्नुहुन्न, मर्यादा कायम गर्नुपर्छ, जलमा देवता हुन्छ, सूर्यनारायण लगाइरहेको बेलामा नाङ्गो नाच्नुहुन्न भनेर गुरुले भन्दाखेरि नमानेर झन्झन उन्मत्त भावबाट गुरुको अपमान गरे हुनाले नाङ्गो हुने त्यो त मनुष्य होइन, नाङ्गो त वृक्ष हुनुपर्छ, तिम्रो तुरुन्त वृक्ष बन्नुपर्छ भन्दै श्राप दिनुभयो। त्यही श्रापको प्रभावबाट नारदजीको श्रापले नलकुबर मणिग्रेव अहिले कुबेरका छोराहरू यमलार्जुन चाहिँ अहिले 2टा वृक्ष भएर आएका अरे भगवान परमात्माको भक्ति गरेर बल्ल बल्ल उद्धार भयो। 2टा ज्ञान। एउटा छोराछोरीलाई बढी सम्पत्ति दियो भने त्यो चाहिँ बिगार्ने सिवाय अरू केही पनि होइन। त्यही भएर छोराछोरीलाई उन्नति प्रगति गराउनु छ भने ध्यान दिएर सुन्नुहोला, अभावमा राख्नुहोस्। 10,000 माग्यो भने 5,000 भन्दा नदिनुहोस्, 1000 माग्यो भने 500 भन्दा नदिनु। धेरै सम्पत्ति दियो भने छोराछोरी बिग्रियो, ड्रगिस हुने, यो हुने, बाबुमाले भने नमान्ने, पछि गएर छोरो ठुलो हो भने ओ ड्याड रियाक्सन ल हानिदिन्छु अनि भन्ने बाउलाई, त्यस्तो हुन्छ। त्यही भएर अधिकांश गरिबका छोराछोरीहरूले प्रगति गरेका छन्, किनभने बच्चालाई अभावमा राख्यो भने प्रगति गर्छन्। सम्पत्ति धेरै दियो भने बर्बाद गर्नु, त्यही भएर सम्पत्ति दिने काम नगर्नु, संस्कार दिनु, शिक्षा दिनु, ज्ञान दिनु, सम्पत्ति दिने काम नगर्नुहोस्। मेरो छोरोले के खाला भगवान, मेरो छोरोलाई त पुग्यो, नातिको पाला के गरेर खाला भगवान, जेसै गरौँ फर्केर आउने हो र, रिस उठेर आउँछ कहिले त। त्यही मात्रै चिन्ता, आफू कसरी मुक्त हो भगवानको हो भन्ने छैन। यो भगवान पनातिसम्म चाहिँ पुग्यो, त्यहाँबाट कसले कसरी खाला भगवान के होला, चिन्ता त्यति। यसरी नलकुबर मणिग्रेव यमलार्जुन कुबेरले धेरै धन सम्पत्ति दिँदाखेरि त्यहीको प्रभावबाट गएर कुबेरका छोराहरू अत्यन्त उन्मत्त भएर अन्तिममा गएर वृक्ष बन्नु पर्यो। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, यस्ता पापिष्ट जनहरूले पनि भगवानको भक्ति गरेर बल्ल बल्ल मुक्त भए। बाँडे गुडानु कथने सर्वणौ कथायां हस्तौ चकर्म सुमन स्तव पादयोर्न समृतां शिरस्तव निवास जगत प्रणामी दृष्टि सतां दर्शनस्तु भवतनुनाम। यो आँखाले, 2टा आँखाले हजुरको दर्शन गर्न पाओस्, यो कानले हजुरको महिमा सुन्न पाओस्, यो मनले हजुरको ध्यान गर्न पाओस्, यो हात पाउले हजुरको सेवा गर्न पाओस्, हरेक अङ्ग प्रत्यङ्गले हरेक इन्द्रियले भगवान परमात्मा हजुरको दर्शन गर्न पाऊँ, मेरो जीवनको अभिलाषा पनि यही हो। सच्चा भक्तले भन्ने यति कुरा हो, यही हो निष्काम कर्मयोग।
त्यही भएर नलकुबर मणिग्रेवले भगवान परब्रह्म परमात्मालाई अङ्ग प्रत्यङ्गले अत्यन्त प्रेमभावबाट प्रभुको बार उपासना गर्दै गर्दै जान लागे। सौन्दर्य माधुर्य निधि गोकुलेश्वर गोपीजन बल्लभ प्राण बल्लभ भगवान परमात्माको बार उपासना भयो। ऋषेश्वरी सौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। अब कृष्णचन्द्र भगवान परमात्माको वृन्दावन गमनको प्रसङ्ग। वृन्दा भने बुझिबक्सन छ। वृन्दा भने के अरे अहिलेसम्म कसै कुनै गुरुले भन्नुभएको छैन पर्सावासी भक्त सज्जनलाई सीता दिजु यो वृन्दा भने के होला? वृन्दा भने त्यही केटीको नाम होइन र भन्नु होला। के हो वृन्दा भने? जालन्धरको श्रीमती के जानी बक्स्याएर चाहिँ जान्नु पनि स्वस्थानी पढेर। वृन्दा भनेको अरू केही नभएर वृन्दाको अर्थ भनेको तुलसी हो। तुलसी, तुलसीको 8वटा नाम: पुष्पसरा, नन्दिनी, विश्वपाविनी, विश्वपूजिता, वृन्दा, वृन्दावनी, तुलसी। यो तुलसीको नाम। वृन्दा भने के अरे तुलसी। घरलाई तुलसीको वन यानि कि वृन्दावन बनाउने काम गर्नु सच्चा भक्तको लक्षण भनेको यही हो। घरलाई तुलसीको वन बनाउनु। त्यही भएर भगवान कृष्णले घर घरमा मठ बनाउनु, घर घरमा तुलसीको मठ। मर्ने बेला भएको व्यक्तिलाई तुलसीको मठमा सार्ने किन चलन? तुलसीले हामीलाई नभई नहुने हावा दिन्छ जसको नाम हो अक्सिजन। त्यो नभइकन हामी बाँच्दैनौँ कोही पनि। त्यही भएर त्यो सबभन्दा बढी दिने तुलसीलाई, सबभन्दा बढी हामीलाई अक्सिजन दिने झार भनेको तुलसी हो। त्यही भएर मर्ने बेला भएको व्यक्तिलाई चाहिँ सास फेर्न गाह्रो आछ कि सजिलो हुन्छ कि भनेर तुलसीको मठमा सार्ने चलन छ। त्यो नमर्दै सार्ने हो। हामी चाहिँ सिद्धिएपछि सार्ने चलन छ। रिस उठेर आउँछ कहिले त। पहिले सार्ने हो क्या। पहिला भेन्टिलेटर थिएन, आइसियु थिएन, सिसियु थिएन, केही थिएन, अक्सिजन सिलिन्डर थिएन, केही थिएन। त्यही भएर सास फेर्न सजिलो होस् भन्नका लागि तुलसीको मठमा सार्ने चलन हो। ध्यान दिएर सुनिरहेको छ। त्यही भएर दिनदिन यसरी भक्त आएको हामीलाई पनि ऊर्जा हुन्छ। अनि भन्न मन मच्ची मच्ची भन्न मन लाग्छ। आउने आएपछि 2 बजे जान हतार हुने, रिस उठेर आउने कहिले त। यसरी ऋषेश्वर सौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभु वृन्दावनमा लाल बाल गाई बाछा गोडालाको साथमा सबैको मनोकामना परिपूर्ण गर्दै अत्यन्तै दिव्यताको साथमा भगवान प्रभुले यात्रा गर्न लाग्नु भएको छ। अगासुर बकासुर धेनुकासुरको वध, वत्सासुरको वध यानि कि मनको विकारको अन्त्य गर्दै भगवान कृष्णचन्द्र परमात्मा गाडी बढ्नु भएको। अनि भगवान परमात्मा प्रभुलाई अत्यन्त प्रिय वादन गर्ने बाँसुरीको धुनको प्रभावबाट संसारका हरेक जनलाई आफूतिर आकर्षण गर्दै भगवान कृष्णचन्द्र परमात्मा प्रभुले मधुर मधुर वंशीको धुन बजाउनु भयो। यसरी भागवत सुन्ने महाराज परिषलाई सुखदेव स्वामी भगवान परमात्माको वंशीको धुन सुन्ने बित्तिकै गाई लठिने, बाछुले माउको दुध खान छोड्ने, गाई घाँस खान छोड्ने, मृग शावकहरू उफ्रिकन बस्ने, सिंहसँग मिलेर बस्ने, अत्यन्तै प्रफुल्लतापूर्वक अत्यन्त प्रसन्नतापूर्वक भगवान कृष्णचन्द्र परमात्मा प्रभुले सबैजनालाई आफूतिर आकर्षण गर्न लाग्नुभएको छ। त्यही भएर हेर्नुहोस्, त्यही हो कला भनेको, त्यही हो कृष्ण भनेको। आकर्षण के? बजाएर, नाचेर, गाएर, हेरेर, बोलेर, चलेर हरेक चिजलाई आफूतिर आकर्षण गर्ने त्यो पुञ्जको नाम, त्यो परब्रह्म, त्यही हो कृष्ण। हाम्रो शास्त्रले के भन्छ भने सङ्गीत साहित्य कला विहीने साक्षात पशुपुच्छ विषाणहीन। सङ्गीत जसमा छैन, साहित्य जसमा छैन, कला जसमा छैन भने त्यो सिंह र पुच्छर नभएको पशु तुल्य नै हो। मनुष्य भए पनि सिंह र पुच्छर चाहिँ नभएको
तर पशु तुल्य। हरेक व्यक्तिमा कि सङ्गीत कि साहित्य कि कला चाहिन्छ। यही भागवत भन्न पनि कला चाहिन्छ। अनि हेरौँ हेरौँ लाग्छ, अनि जाउँ जाउँ लाग्छ। राजनीति गर्ने पनि कला चाहिन्छ, बजाउने पनि कला चाहिन्छ, हेर्ने कला हुन्छ, नाच्ने कला हुन्छ। कोही कोही अत्यन्त मिठो नाच्छन् नि यहाँ, त्यो पनि कला हो। सबभन्दा नजान्ने चाहिँ मै हो। त्यही भएर हर कुरामा कला चाहिन्छ। त्यो कलाको नाम कृष्ण हो, यसरी जान्नुहोस्। बाँसुरीको धुनको प्रभावबाट सबैलाई आकर्षण गरिकन अगाडि बढेको लाल बाल गोपालको सातमा वृन्दावन भगवान परमात्मा वृन्दावन बिहारलाई भगवान विराजमान भएको। त्यही देखेपछि एक दिनको कुरो हो, ब्रह्माजीलाई मोह जाग्यो र यो नन्द बाबाको घरमा काम गर्ने यो दास, यो गोठालो, यो कहाँबाट आएको, यो जादुगर, यो कहाँबाट आयो होला, यसको परीक्षा गर्नु पर्यो भन्ने जानेर अन्तिममा गएर ब्रह्माजीले भयभरका लाल बाल गाई बाछा गोठालाई हरण गरिकन लिएर जाँदा कृष्ण भगवानले त्योभन्दा पनि तेजमान राम्रो राम्रो गाई बाछा गोठालाई सृष्टि गरिदिएर संसारमा धर्मको उदय गर्नुभएको छ। सृष्टिकर्ता ब्रह्माजी तिमी होइन, तिमी भन्दा पनि माथि म छु भन्ने ज्ञान दिएर ब्रह्माजीको अहङ्कारलाई अन्त्य गर्दै ब्रह्माजीको घमण्डलाई नाश गर्ने काम गर्नुभयो। त्यही कुरा ब्रह्माजीले पछि बुझेर सृष्टिकर्ता भनेको म होइन, मभन्दा पनि माथि सृष्टि गर्ने कोही छ भन्ने जानेर ब्रह्माजी कृष्णचन्द्र भगवान परमात्मा प्रभुको वैभव बुझेर, प्रभुको विशाल विरासत बुझेर भगवान परमात्मामा प्रणाम गर्दै ब्रह्माजीले अत्यन्त प्रेम भावबाट भगवानको स्तुति गर्न लाग्नु भएको छ। नमिद्यते ब्रह्मपुषे तडिदम बराय गुञ्जा बताम सपेर्पेच्छल सन्मुखाय मण्डेश्रजै कवल वित्र विषाण वेणु लक्ष्म श्री मृदुपते पशुपाङ्गजाय। हे ब्रह्माण्डमा एकमात्र स्तुति गर्न योग्य भगवान हजुरको मेघ समान श्यामल शरीरमा मनोहर पिताम्बर फर्याएर वैजयन्तीमाला पहिरेर संसारमा गएर आकर्षणको शक्तिबाट विश्व ब्रह्माण्डलाई आफूतिर केन्द्रित गर्न सक्ने भगवान विश्व आकर्षण पुञ्ज यस्ता परब्रह्म नारायण हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। ब्रह्माजीले यहाँ एउटा श्लोक भन्नुभएको छ। नारायणस्तम नहि सर्वदेहिना मात्मा सिद्धि स खिल लोक साक्षी नारायणो अंग नरभुज लाना तच्चापि सत्यम न तवैव माया। नार भनेको जीव हो, ऐन भनेको प्रवर्तक, नार भनेको सम्पूर्ण चेतन जगत हो। यो सम्पूर्ण प्राणी जगत हो। यसको चाहिँ मुख्य प्रवर्तक, यसको संरक्षक, यसको रक्षकको नाम नारायण हो। ये भगवान ब्रह्माण्डको सबै अस्तित्वलाई संरक्षण गर्नेवाला परब्रह्म तपाईँ पो हुनु रहेछ बल्ल चिने मैले भनेर स्वयं ब्रह्माजीले नारायणको कृष्णको चरणमा परिकन चरण बिन्दको ध्यान गर्नुभएको छ। जहाँ शिवजीले भगवान शङ्कर भोलानाथ प्रभुको गोपी बनिकन प्रभुको ध्यान गर्नुभएको छ, जहाँ अनेक देवताहरू आएका छन्, वंशीको धुन बजेको छ, गोपीहरू आएका छन्, यसरी भगवान कृष्णचन्द्र परमात्मा प्रभुको दिव्य महिमाको बारेमा परीक्षितलाई सुखदेव स्वयं सम्बोधन गर्नुहुन्छ। ऋषेश्वर सौनक आदिलाई शुद्ध पुराणी भन्नुहुन्छ। भगवान कृष्णचन्द्र परमात्मा प्रभुले 3 पटक अग्निपान गर्नुभएको छ। यसको अर्थ बुझिरहेको छ है, ध्यान दिएर हल्ला भयो त्यहाँनिर 3 पटक अग्निपान गर्नुभएको छ भगवानले। कहिले भन्दा एक पटक चाहिँ भगवान कृष्णचन्द्र परमात्मा लालबाल गाई बाछा गोठालाको साथमा यमुनामा गएर पानी प्यास मेटाउन खोजेको बेलामा त्यो डरलाग्दो काली नामरो नागराजले विष बमन गरेको रहेछ। त्यो विष समेतको पानी खाने बित्तिकै सबै जन ढलेर अन्तिममा गएर भगवान परमात्माले त्यो नागलाई दण्ड दिएर त्यहाँबाट बसाइसराई गरिदिएर अनि गएर त्यो विष समेत भगवानले पहिले नागको विष पाङ्नु गर्नुभयो, त्यसलाई विषाग्नि भनिन्छ। यसको अर्थ बुझ्नु होला, म अत्यन्त गहन रूपमा व्याख्या गर्दैछु। पहिले विषाग्नि,
त्यो विषाग्नि पान गरे बेलामा नागपत्नीहरूले भगवानको यस्तो ध्यान गरेका छन्। जो सच्चा भक्तको लक्षण भनेको यही हो। मैले बार बार भन्ने गरेको 5 दिनदेखि भनेको छु, निष्काम कर्मयोग भनेको यही हो। यो श्लोकले के भनेको छ? न नाकपृष्ठम न च पारमिष्टम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धेर पुनर्भवम वा वाञ्छन्ति यदि पाजरज प्रपन्नाम। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा कृष्णचंद्र भगवान परमात्मा को दिव्य महिमा को बारे में ज्ञान देने क्रम में चाहिँ नागपत्नीले ध्यान गरे के हो त? न नाकपृष्ठम न च पारमिष्टम न रसाधिपत्यम। हे मेरो भगवान, मलाई केही पर्दैन। मलाई ब्रह्मलोक पनि चाहिँदैन, मलाई स्वर्गलोक पनि चाहिँदैन, मलाई भूमण्डलको साम्राज्य पनि चाहिँदैन, मलाई वैभव पनि चाहिँदैन, मलाई सम्पत्ति पनि चाहिन्न। मलाई त्यति मात्र होइन भगवान परमात्मा, मलाई मुक्तिको अभिलाषा पनि छैन। मलाई केवल एउटै चिजको चाहना छ, हजुरको नाम मेरो चित्तमा लगाइरहन पाऊँ। मेरो जीवनको अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यति कुरा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जसले केही माग्दैन भगवानसँग त्यही मुक्त हुन्छ। त्यही भएर माग गर्ने काम गर्नुहोस्। तपाईँ निष्काम कर्मयोगी बन्ने हो। निष्काम कर्मयोगी भनेको चाहिँ कामना नगरिकन, फलको चाहना नगरिकन, फलको इच्छा नगरिकन, फलको अभिलाषा नलिकन केवल मेरो भाव हजुरमा रहिरहोस् प्रभु। हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उड्दा पनि, सुत्दा पनि, जे गर्दा पनि भगवान परमात्मासँग भिन्न नसोचेर कर्म गर्ने निष्काम कर्मयोग भनेको यही हो। यही हो भागवतले गराउनु खोजेको। यही विषयलाई श्रीमद् भागवतले अहैतुकी भक्ति भन्दछ। यसलाई एकीभाव अथवा पतञ्जलि योग सूत्रले यसलाई एकतत्वाभ्यास भनेको छ। एउटै चिजसँग जोडिने दुईटा अस्तित्व संसारमा छैन। यही हो अद्वैत ब्रह्म ज्ञान भनेको। द्वैत भनेको दुईटा, अद्वैत भनेको दुईटा नभएको दुईटा अस्तित्व छैन। अहिले संसारमा नयाँ भौतिक तकनिकी क्वान्टम फिजिक्सका अध्येता एकजना वर्नर हेसनबर्गले के भनेका छन् भने, एट द फर्स्ट गल्फ अफ द फिजिकल साइन्स म्यान बिकम्स द अथेइस्ट बट एट द बटम गॉड इज वेटिङ फर हिम। अहिलेको भौतिक विज्ञानको चमत्कार गर्ने वैज्ञानिकहरूले पनि ईश्वरको अस्तित्व छ भनेर भनेका छन्। सबभन्दा सानो चिजलाई हामी के भन्छौँ? परमाणु। अहिले चाहिँ त्योभन्दा पनि तल स्ट्रिङ, गड पार्टिकल, जेड पार्टिकल हुँदै गड पार्टिकलसम्म ईश्वरी अस्तित्वसम्म चाहिँ मान्छेले कुरा गरिसक्यो। क्वान्टम फिजिक्सका अध्येताहरूले कि ईश्वर छ, ईश्वर कण कणमा छ भन्ने कुरा चाहिँ अहिले क्वान्टम फिजिक्सले, अहिले जो नयाँ भौतिक तकनिकले के भन्छ भने, एभ्रिथिङ इज इनर्जी प्याकेट, इट्स लाइक इनर्जी प्याकेट, इट्स पेरिसेबल। सबै कुरा नाशवान छ, सबै कुरा अस्तित्व नाश हुन्छ। हाम्रो बेलले त्यही भने होइन, सर्व खल्विदम ब्रह्म, सबै शून्य छ, सबै नाशवान छ। यो देखिएको त केही भ्रम मात्रै हो। यो एक दिन सबै सिद्धिन्छ, अन्त्यमा शून्यमा विलिन हुन्छ भनेर भने। त्यही भएर त्यो शून्यको नाम ब्रह्म, त्यो ब्रह्मको नाम ईश्वर, त्यसकै नाम परमात्मा। त्यो निर्गुण छ, त्यो निराकार छ, जसको आकार छैन, जो निर्गुण छ, निर्गुणात्मक, त्यो चिदानन्द घनानन्द, त्यो सत्य स्वरूप, चित स्वरूप र आनन्द स्वरूप, जसको नाम सच्चिदानन्द। यस्ता परब्रह्म प्रभुलाई पाउनुको लागि भक्तिमा के हुनु पर्यो भन्दाखेरि, भक्तिमा सकाम भाव हुनु भएन। सकाम भाव भनेको के हो? इच्छा चाहना गरेर, कामना गरेर, यो मेरो भगवान म लड्डु चढाउँछु, मलाई यो देऊ, त्यो चाहिँ भक्ति भएन। सच्चा भक्तिमा निष्काम प्रेम, समर्पण चाहियो। हजुर, यो भाकल मुक्तिका लागि गरे होइन नानु। यो भाकल चाहिँ सांसारिक कर्म सिद्धिका लागि गरे हो। भाकल गर्न मुक्तिका लागि होइन नि त। भागवत सुन्ने मुक्तिका लागि हो। भाकल गरेको संसारको प्राप्तिका लागि।
यो भागवत लगाएको संसारको प्राप्तिका लागि होइन, यो भागवत लगाएको भागवत सुन्ने चाहिँ मुक्तिका लागि हो। टु बी क्वाइट ट्रान्सेन्डेन्टल, दिस इज द एक्सेस टु गेट द इनलाइटनमेन्ट, दिस इज द एक्सेस टु गेट द साल्भेसन। अङ्ग्रेजी बुझ्छौ भने मैले भन्न खोजेको कुरा के भने निष्काम कर्मयोग। भाव तपाईले केही कामना गर्नुभयो भने इच्छा हुन्छ, त्यही कामना गर्नुभयो भने भाव अर्कोतिर लाग्छ। भाव अर्कोतिर लागेपछि तपाईँको भाव ईश्वरीय बन्न सक्दैन, तपाईँको भाव सांसारिक बन्छ। तपाईँले केही कामना गर्नुभयो, केही चिज भाकल, छोरालाई अमेरिका भिजा लाओस्, छोरीको रोग निकोस्, मलाई चाहिँ रोग निकोस्, श्रीमानलाई केही पनि नहोस्, सम्पत्ति बढोस् भन्नुभयो भने तपाईँ कसको हुनुभयो? संसारको हुनुभयो, कि छोराको हुनुभयो, कि श्रीमतीको हुनुभयो, कि श्रीमानको हुनुभयो, कि सम्पत्तिको हुनुभयो। तपाईँ मलाई केही चाहिन्न, म चाहिँ ईश्वरको भन्नुभयो भने तपाईँ ईश्वरको हुनुभयो। तपाईँ के रोज्ने? सकाम भावबाट संसार रोज्ने कि निष्काम भावबाट ईश्वर रोज्ने? यो तपाईँको हातमा छ। सच्चा भक्तले निष्काम भावबाट ईश्वर रोज्छ। उसो संसार चाहिन्न त भने होइन, संसार चाहिन्छ। कृष्णले पनि युद्ध गरे होइन, गोठालो बने होइन, मजदुर बने होइन, किसान बने होइन, विवाह गरे होइन, छोराछोरी पैदा गरे होइन। कृष्ण भगवानको सन्देश त के भन्? घर छोड, बुद्धले जस्तो केही त्याग गर भने होइन। केही त्याग नगर, केही पनि त्याग नगर, यहीँ बस, घरमै बस, तर मनको योगी बन। यही हो निष्काम कर्म। यही हो आजको आवश्यकता। सबै बुद्ध बन्ने भने यहाँ कसरी सृष्टि चल्छ, कसरी अगाडि बढ्छ? त्यही भएर कृष्णको विचारवाद भौतिकवाद पनि हो, कृष्णको विचारवाद अध्यात्मवाद पनि हो। भौतिक रूपमा उन्नति गर्नु, आध्यात्मिक रूपमा आत्मिक उन्नतिको लागि काम गर्नु। यसरी परीक्षितलाई सुखदेव स्वामीले भगवान परमात्माको यो प्रेमयुक्त भावलाई अत्यन्तै मधुर बाणीमा भगवान परमात्माको भगवत भक्तिको बारेमा सम्बोधन गर्नुभयो। एउटा पहिला प्रभुले के खानुभयो? विषाग्नि। दोस्रो चाहिँ गाउँमा आगो लाग्दा चाहिँ भगवान परमात्माले दावाग्नि अग्निपान गर्नुभयो, दावाग्नि। तेस्रो चाहिँ वनभोज खान जाँदा भगवान परमात्माले मुन्जा डबी पहाडमा जङ्गलमा गएर चाहिँ आगो लाग्दा मुन्जाग्निपान गर्नु। वनभोज खान जाँदा, वनभोज भने त बुझ्नुहुन्छ होला नि, थाहा छ वनभोज? अहिले बिर्से वनभोज भने वनभोज भने त्यही पिकनिक भने होइन र भन्नु होला। वनभोज भने नेपाली भाषा बोल्दैनन् कसै। पिकनिक बाबालाई ड्याडी कि ढाडेर के अरे ड्याडी भने ढाडे के हो? आमालाई मामु, माम, बाबालाई पापा, बाउलाई रोटी पापा, आमालाई माम भात, बाउलाई रोटी, आमालाई भात। यही हो अहिलेको भाषा। श्रीमानलाई बाबा सुन्न पनि सक्दिनँ म त। श्रीमतीलाई बाबा, ओ मेरो बाबा हेर कसै कसैले पढेको मुर्छा परे हाँस्नु भएको छ, मेरै मनको बात बोल्यो भन्नु हाल मन मलाई। हाम्रो टोलीमा साह्रै सधैँ उल्टिने बाबा पल्टिने बाबा भन्ने यही मोटे हो। श्रीमतीलाई कति आगो आउनु पनि। अब विशेष सौनक आदिलाई सुत पौराणी भन्नुहुन्छ। भनाइको मतलब मुन्जाग्नि पान गर्नुभयो, विषाग्नि पान गर्नुभयो, दावाग्नि पान गर्नुभयो, तीनटा अग्नि पान गर्नुभयो। तीनटा अग्नि पान गरे हुनाले अग्नि भनेको के हो? आगो। आगो भनेको के हो? ताप। तीनवटा ताप। मैले सुरुको दिनमा प्रवचन गर्ने बेलामा के भनेको थिएँ? उहाँले सुरुको दिनमा महात्म्य वाचन गर्ने बेलामा के भन्नुभएको थियो? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय। ताप भनेको यही अग्नि, त्रय भनेको तीनटा अग्निलाई विनाशाय श्रीकृष्णाय वयं नमः। हामी भगवानलाई नमन गर्छौँ। तीनटा अग्निलाई, तीनटा तापलाई नाश गर्ने। तीनटा ताप भने के अरे भाउजू? बिर्सी बक्स्यो। तीनवटा ताप भनेको चाहिँ हाम्रो मनको चिन्ता। तीनवटा चिन्ता छ हामीसँग। यहाँ बसिरहेका छौँ, हरेकसँग एउटा चिन्ता छ।
एउटा आध्यात्मिक ताप, त्यहाँ त साह्रै भलाकुसारी चल्यो नि, के भयो, के को कुरा हो कुनै, यो कुर्ता कहाँ किने, कस्तो राम्रो रहेछ, म पनि किन्छु ल भने हो कि। यो आध्यात्मिक ताप, आदि दैविक ताप र आदि भौतिक ताप, जम्मा तीनवटा ताप। के अरे भनिबक्छु जस्तो आध्यात्मिक ताप, हेर बोली नआएको आज एकादशी व्रत भएर हो, क्या हो, आध्यात्मिक ताप, आदि दैविक ताप, आदि भौतिक ताप, तीनवटा ताप छ। ताप भनेको चिन्ता, मलाई कस्तो ताप छ भन्छन्, ताप भनेको चिन्ता। त्यो तीनवटै चिन्तालाई नाश गर्ने र आनन्दको मार्गमा परिलक्षित गर्ने, आनन्दको मार्गमा अगाडि बढाउने काम कसको भन्दा कृष्णको। कृष्णको नाम यहाँ लिनुभएको छ। कसैलाई ताप छ अहिले, चिन्ता छ छैन, यत्तिकै चलिरहे हुन्थ्यो भगवान्, यत्तिकै गाउन पाए, यत्तिकै नाच्न पाए, अहिले 14 दिन थपिदिन्छु अनि चाल पाउनुहुन्छ। ऋषेश्वर सौनकादिलाई सुत पुराणी भन्नुहुन्छ। तीनवटा ताप, आध्यात्मिक, आदि दैविक, आदि भौतिक। ताप भनेको चिन्ता, हामी भौतिक ताप भनेको शरीरमा चोटपटक, धन सम्पत्तिको ताप। दैविक ताप भनेको जस्तै कोरोना आयो, आदि दैविक ताप भनेको चाहिँ जस्तै भूकम्पको 72 सालमा दैविक ताप हो। यसपालि काठमाडौँतिर डुबानमा पर्यो, बाढी पहिरो गयो, दैविक ताप हो। कोरोना आयो, दैविक ताप हो। यो दैविक ताप, यसले पनि ताप हुन्छ, यसले पनि चिन्ता हुन्छ मनमा। चिन्ता भएन, कोरोनामा भएन, घरबाट निस्कन पाइएन, काम गर्न पाइएन, बोलचाल बन्द। हेर्नुहोस् त कस्तो भयो, दैविक ताप, त्यसलाई दैविक ताप भनिन्छ, दैविक प्रकोपबाट हुने ताप। अर्को चाहिँ आध्यात्मिक ताप, सबैमा छ त्यो ताप। म कहाँबाट आएँ, कहाँ जाने हो, के गर्ने हो, मेरो जीवन दिनानुदिन बुढो भयो, दिनानुदिन कमजोर भएको छ, कपाल फुलिया छ, मर्ने बेला भयो, अब यात्रा कता हो, लक्ष्य कहाँ हो, कहाँ जाने हो, सबैमा छ, छैन? त्यसलाई भनिन्छ आध्यात्मिक ताप। यो तीनवटै ताप, तीनवटै चिन्ताबाट मुक्त गर्ने काम चाहिँ कसले गर्छ भन्दा तीनवटै चिन्ताबाट मुक्त गर्ने ईश्वरको नामले गर्छ, प्रभुको नामले गर्छ। त्यही भएर हर पल तपाईँले साथमा एउटा चिज लिनुहोस्, त्यो परमात्माको नाम। परमात्माको नाम कहिले नबोल्नुहोस्। एकजना पश्चिमा दार्शनिक सिगमन्ड फ्रेड भन्ने दार्शनिकले के भनेका छन् भने एउटै चिजलाई 36 पटक दोहोऱ्यायो भने त्यो चाहिँ बानी बन्दछ। त्यही भएर राम्रो चिजलाई दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस्। राम्रो चिजलाई कोही भेट भने हरि नारायण हजुर, हरि शरणम भन्ने चलन चाहिँ वर्षातिर चाहिँ अलि बढी, नारायण हजुर, हरि श्री हरि जय शम्भु, के भन्नुपर्छ त्यो भन्ने कति राम्रो। के छ हेलो त्यो भन्नुको सट्टा फोनमा पनि नारायण हजुर, नारायण हरि, कस्तो मिठो। श्रीमान श्रीमती भेट्दा पनि नारायण, अनि झड पर्यो, रिस उठेर आउँछ कहिले त। सासु बुहारी भेट्दा पनि नारायण, कति राम्रो। त्यही भएर यही हो जीवन जिउने कला, प्रेमले जिउने, प्रेमले अगाडि बढ्ने, ईश्वरको भावले अगाडि बढ्ने। त्यसैले यो तीनवटा चिन्तालाई दूर गर्ने भनेको, तीनवटा चिन्ता, तीनवटा ताप, तीनवटा चाहिँ हाम्रो पीडालाई नाश गर्ने भनेको केवल भगवान् कृष्णको नामबाटै हो। यो बाहेक अरू हुन सक्दैन भनिकन भगवान् परब्रह्म परमात्मा गोपीजन बल्लभ भगवान् परमात्माको वेणु गीतको बारेमा अरे। अब गोपीको सम्बन्धको बारेमा आउने अध्यायबाट भगवान् श्रीहरि वासुदेव परमात्मा प्रभुको दिव्य महिमाको बारेमा परीक्षितलाई सुखदेव स्वामी बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको जय।
नबियो श्रीमद् भागवत महापुराण अंतर्गत दशम स्कंदको बिचमा भागवत सुन्नेवाला महाराज परिषदलाई सुखदेव स्वामी भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। इत्थम शरद स्वच्छ जलम पद्माकर सुगन्धिना निविशदे वायुनाम वातम सगो गोपाल गच्छुते। श्रीमद् भागवतले शरद ऋतुलाई ऋतुको राजा मानेको छ। कविहरूले वसन्त ऋतुलाई ऋतुको राजा मानेका छन्। ध्यान दिएर सुनिबक्सला, त्यहाँनिर हल्ला बिन्ती गर्छु, एकदम शान्त भएर सुनिबक्सला। शरद ऋतु सारा हिलो मैलो पनि हटेको। शरद ऋतु भनेको असोज र कार्तिक महिना। जल निर्मल जल जलाशयमा कमल फुलेको। वायु मन्द मन्द चलिरहेको। गाई र बाछाहरू ग्वाला बालाहरू अत्यन्तै दिव्यताले अत्यन्त भगवानको प्रेममा मग्न भएर बसिरहेका थिए। सुन्दर सुन्दर पुष्पले परिपूर्ण हरिया हरिया वृक्ष पङ्क्तिहरूको मदोन्मत्त भमराहरू ठाउँ ठाउँमा गुनगुनाइरहेका थिए। थरी थरीका पक्षीहरू बथान बथानका भिन्न भिन्न किसिमले चिरबिर कराइरहेका थिए। वनका सरोवर नदीहरू पर्वत सारा सारा गुन्जिरहेका थिए। त्यही बेला भगवान परब्रह्म परमात्मा प्रभुले मधुर मधुर वंशीको धुन बजाउँदै हुनुहुन्थ्यो। श्री भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दर्शनाभिलाषी भएर अहिले सबैजन लालायित भइरहेको बेलामा नन्दग्रामबाट वर्षानाबाट गोपीहरूको नजरमा गोपीहरूको कानमा एउटा रमाइलो खबर सुन्न लाग्यो। लौन दिदी बहिनीहरू, वृन्दावनमा एउटा जादुगर आएको छ अरे, जसको जादुको प्रभावबाट गाई लट्ठिन्छ अरे, बाछाले माउको दुध खान छोड्छ अरे। अनि मृग शावकहरू सिंहसँग मिलेर बस्छन् रे, मयूरहरू नाच्छ रे, पक्षीहरू चिरबिर चिरबिर अत्यन्तै आवाजले गुन्जायमान गर्छन् रे। त्यो अत्यन्त मिठो वंशीको धुन सुन्नका लागि संसारका सबैजना लालायित हुन्छन् रे। लौ त दिदीबहिनीहरू, हामी चाहिँ त्यो नन्द बाबाको घरमा काम गर्ने दास त गोठालो, जसको वंशीको धुन सुन्नका लागि हामी पनि जाने हो। कोही प्रौढ गोपीहरू, कोही वृद्धा गोपीहरू, कोही कुमारी गोपीहरू, कोही बालिका गोपीहरू, कोही किशोरी गोपीहरू, भिन्न भिन्न उमेर समूहका गोपीहरू भगवान परब्रह्म परमात्मा प्रभुसँग मिलनको अभिलाषा लिएर, मिलनको आकाङ्क्षा लिएर परमात्माको खोजी अनुसन्धान गर्दै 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 जान लागे। भगवान परब्रह्म परमात्मा कृष्णको प्राप्तिको लागि प्रेम भावलाई अत्यन्त उल्लासित भाव लिएर आकाङ्क्षा लिएर मिलनको अभिलाषा लिएर अगाडि बढेका गोपीहरूको बिचमा भगवान परमात्मा गाडी यात्रा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान कृष्ण कस्तो हुनुहुन्थ्यो भन्ने विषयको लागि श्रीमद् भागवतले भगवानको चर्चा गरेको छ। ध्यान दिएर सुनिबक्सेला। वर्रापीडं नटबरवपोः कर्णयोः कर्णिकारं बिभ्रतवास कनककविशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणुर्यदरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशते गीतकृतिः। नाच्न लागेको जस्तो नटबरे वैजयन्ती माला पहिरेको, श्यामल शरीरमा मनोहर पीताम्बर फहराएको, दिव्यताले परिपूर्ण भएको गोपालको बिचमा तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान भएको अत्यन्त धपधप बलिरहेको भगवान कृष्णचन्द्र परमात्माको ज्योति स्वरूपको परैबाट दर्शन गरेपछि
गोपीहरू छक्क परेर भगवान् परमात्मालाई प्रेम भावबाट बार बार आह्वान गर्न लागे। संसारमा हेर्नुहोस् 4 वटा आकर्षणको आयाम छ। गोपीहरूले भगवानको 4 वटा आकर्षणलाई मुख्य बोध गरे। पहिलो आकर्षण के हो? सङ्गीत। पहिले सङ्गीतले सुनेर त्यसलाई बेणु माधुरी भनिन्छ। गोपीको भक्तिको नाम के हो? माधुरी भक्ति। माधुरी भक्तिको पहिलो अवस्था के हो? बेणु। बेणु भनेको बाँसुरी। बाँसुरीको धुन सुनेर बाँसुरीको धुन मिठो छ रे भन्ने सुनेर कानमा गुन्जायमान भएर त्यसको खोजी अनुसन्धान गर्दै परमात्माको खोजी गर्दै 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 गाडी बढेको पहिले बेणु माधुरी। दोस्रो के हो? रूप माधुरी। रूपले तान्यो। ओहो, बाँसुरीको धुन मात्रै मिठो भने त मेरो भगवान् कति परम सुन्दर केटो रहेछ। जताबाट हेऱ्यो त्यतैबाट राम्रो। यो अत्यन्त धुन कोणबाट दृष्टिगोचर गर्यो त्यतैबाट परम सुन्दर देखिने। यो कहाँबाट आयो होला, कहाँ जन्मियो होला, कसको छोरा होला, कहाँ हुर्क्यो होला, कहाँ बढ्यो होला। भगवान् यस्तो परम सुन्दर पनि कसैले बनाउने भनिकन गोपीहरूले भगवान् परमात्मा प्रभुलाई प्रशंसा गरिकन भगवानको रूपले गोपीहरू तान्न लाग्यो। त्यसलाई भनिन्छ रूप माधुर्य। तेस्रो कृष्णसँग गोपीहरूको सम्बन्ध संवाद भयो आँखा आँखामा। भाव जुद्यो भने अरू चाहिन्न क्या। सबभन्दा पहिला भाव मिल्नु पर्यो। भाव मिलेपछि बोल्नु पर्दैन। आँखाले हेरे पनि पुग्छ, बुझिहालिन्छ। भाव हुनु पर्यो सबभन्दा पहिला। यसको भाव यो छ भन्ने कुरा थाहा भइहाल्छ। भगवान् अन्तर्यामी परमात्माले गोपीहरूको भाव बुझेर त्यहीबाट प्रेमको उदय गर्नुभयो। प्रिय माधुर्य। तेस्रो भनेको प्रिय माधुर्य। पहिलो बेणु माधुर्य, दोस्रो रूप माधुर्य, तेस्रो प्रिय माधुर्य, अनि मात्र लीला सुरु भएको छ लीला माधुर्य। 4 वटा चिजले भगवान् कृष्णले गोपीलाई आकर्षण गर्नुभएको छ। यति वेणुरवं राजन् सर्वभूत मनोहरं श्रुत्वा प्रजस्त्रे सर्वा वर्णयन्तु भिरे भिरे। भगवानको यस कृति गायन गरेर प्रभुको प्रेममा मग्न भएर गोपीहरू दिव्यताको अनुभूति गर्दै संसारको सबै विषयलाई परित्याग गरिकन, विषय भावलाई त्याग गरिकन, घर परिवार बन्धुवर्ग आदि सबै त्याग गरेर भोग तीर्खा पनि व्यवस्था गरेर भगवान् परमात्माको प्रेममा गोपीहरू मग्न भएर यशोदा नन्दन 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 भगवान् परमात्मा वृन्दावन बिहारलाल प्रभुको सान्निध्यमा अगाडि बढ्दै बढ्दै जान लागे।